अहिलेको अवस्था सन्तोषजनक नै छ भन्नुपर्छ। जो स्थानीय सरकार बनिसकेको पश्चात थोरै मात्रामा भए पनि विकास गतिहरूले केही निर्माणको कामहरू भइरहेको छन्। सिलिङ बजेट 60 लाख मध्येमा मान्सिबुङ गाउँपालिका वडा नम्बर 6 को योजनाहरूमध्येमा मैले चाहिँ 75% भौतिक पूर्वाधारतिर पैसा लगानी गरेको छु भने बाँकी अन्य प्रबन्धात्मक तर्फ लगायत कृषितर्फ पैसा विनियोजन गरेको छु। जसमा बिपी मार्ग मलिबासे लक्ष्मी हुँदै गएको सडक निर्माण भन्ने बाटोमा 5 लाख रुपियाँ, मावा कृषि सडकमा 1,50,000, अमले कृषि सडक निर्माणमा 1 लाख रुपियाँ, मलिवासी कृषि सडक स्तर उन्नति 1 लाख, टोचन ताप कुसुन्डे भोरा गाउँ खानेपानी मर्मत भनेर 1,50,000, जगरे खानेपानी ट्याङ्की निर्माण 1 लाख, राणाटार खानेपानी निर्माण 1 लाख, माल्टिनी लाप्रीबोटे माल्टिनी कृषि सडक निर्माण 2,50,000, सिंहेश्वरी घाँसिला कृषि सडक सेपेनी उत्तिसे कृषि सडक 1 लाख, सचेतना भवन केन्द्र मर्मत भनेर 1 लाख, खुन्द्रुके कृषि सडक मर्मत 1 लाख, सिंहेश्वरी खानेपानी 1 लाख, सिंहेश्वरी खेल मैदान 1,50,000, झेपाली कृषि मार्ग 1 लाख र यो झेपाली कृषि सडकमा पछिल्लो थप बजेट फेरि आएछ गाउँपालिकाद्वारा 2 लाख थप गएर जम्मा यसलाई 3 लाख बनाइएको छ। बिजनी खानेपानी मर्मत 1 लाख, दमार लामकडेरी खानेपानी 1 लाख, चन्द्रेश्वरी च्याङ्ग्रेटार खानेपानी 1 लाख, नन्देटार खोर्सानी कृषि सडक 2,50,000, बाघको शान्ति मार्ग 1,50,000, नमुना टोल भवन निर्माण 1 लाख, आसबेर डाँडा पद मार्ग निर्माण 1,50,000, चिसोपानी पञ्चमी बजार सार्वजनिक शौचालय 1,50,000, शिवालय मन्दिर जुके खानेपानी 1 लाख, शान्ति मार्ग हेपो सडक निर्माण 2 लाख, खार्मीले प्रहरी चौकी खानेपानी निर्माण 1 लाख, शिवालय मन्दिर मर्मत पञ्चमी बजार 1 लाख, छेउनागी पण्डुमान भाइला सडक 2 लाख, मलिबासे पुच्छार कृषि सडक 1,50,000, मलिबासे माल्टिनी छेउनागी भलिबल खेल मैदान निर्माण 1 लाख, माङमालुङ सार्वजनिक शौचालय निर्माण 3 लाख, माङमालुङ खानेपानी सोलर मिसिन खरिद 1,50,000, धाराखाम पण्डुमान खानेपानी मर्मत 1 लाख, काक्रेमा पोखरी तार घेराबास संरक्षण 1 लाख, यो योजनाहरू भयो भौतिक पूर्वाधार तर्फको र कृषितर्फ पनि मैले वडाबाट केही मागहरू भएकोले गर्दाखेरि कृत्रिम AI पशु गर्भधारण भन्ने एउटा अत्यन्तै आवश्यक महसुस भयो। यहाँका वडाका आम बासिन्दाको माग अनुसार हामीले यो एउटा मिसिन खरिद गर्नको लागि 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। पशु तथा तरकारी उत्पादन सम्बन्धी तालिम भनेर पनि 1 लाख रुपियाँ विनियोजन गरेको छौँ। र यो 6 नम्बर वडाको भौगोलिक विकटताको कारण अथवा भौगोलिक नमिलेको एउटा ठाउँ, माथिल्लो बेल्ट अत्यन्तै चिसो र तल्लो बेल्ट अत्यन्तै गर्मी भएको हुनाले यो दुईवटा ठाउँलाई मौसम अलिक फरक भएको हुनाले दुई किसिमको तरकारी बाली खेती गर्नुपर्छ भन्ने चार चौतर्फी माग भएको हुनाले हामीले माथिल्लो बेल्ट जहाँ चिसो ठन्डा ठाउँ छन् त्यो एरियालाई लक्षित गरेर किवी खेती सम्बन्धी तालिम र तल्लो भागको लागि चाहिँ हामीले कफी खेतीको हुन्छ भन्ने एउटा उसले कफी सम्बन्धी तालिम दिने भनेर हामीले यसमा पनि 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। र अब लक्षित वर्ग समूहलाई पनि छुटाउनु हुँदैनन् वडाले पनि भन्ने चौतर्फी माग आएको हुनाले हामीले यसमा पनि पैसा विनियोजन गरेका छौँ। महिला लक्षित सिपमूलक आय आर्जन तथा सचेतना कार्यक्रम भनेर 1,50,000 विनियोजन गरेका छौँ। त्यस्तै गरेर बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकको लागि भनेर 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै गरेर आदिवासी जनजाति दलितको लागि भनेर 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। कला साहित्य सङ्गीत संस्कृति भनेर 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। युवा तथा खेलकुदको लागि 1,50,000 र यस कार्यालयको व्यवस्थापनको लागि 2 लाख गरेर जम्मा 60 लाख रुपियाँ यसरी हामीले विनियोजन गरेका छौँ। मैले यस वडाले यस वडा बैठकको समितिले यो
यसरी 60 लाखलाई हामीले दिनेछौँ। अब शिक्षा क्षेत्रको लागि सानो बजेटले नहुने हुँदाखेरि यसलाई चाहिँ हामीले गाउँपालिका र प्रदेश सरकारमा खेल्ने भनेर वडा समितिको निर्णय अनुसार हामीले गाउँपालिकामा केही योजनाहरू लगेका छौँ शिक्षा क्षेत्रको लागि। जस्तै एक गापा एक नमुना विद्यालय भनेर गाउँपालिकाले यसै वडा नम्बर 6 को चिसापन माध्यमिक विद्यालयलाई तोकेको छ। त्यही अनुसार क्रमिक रूपमा बजेटहरू पनि गाउँपालिकाले विनियोजन गरेका छन्। आर्थिक वर्ष 74-75 यस विद्यालयलाई नमुनाको रूपमा स्थापित गर्दै जाने भन्ने हिसाबले 15 लाख विनियोजन भएको थियो र यस आर्थिक वर्ष 75-76 पनि 10 लाख रुपियाँ विनियोजन गरेका छन्। त्यस्तै एक वडा एक नमुना विद्यालयको रूपमा वडा समितिले निर्णय गरेर एक विद्यालयको नाम पठाउनु पर्नेछ भनेर हामीले त्यस सम्बन्धी पनि छलफल गरेर वडा नम्बर 6 को वडा समितिको बैठकले चन्द्रेश्वरी आदिलाई वडा स्तरीय नमुना विद्यालयको रूपमा घोषणा गरेर गाउँपालिकाद्वारा त्यस विद्यालयलाई पनि 5 लाख रुपियाँ विनियोजन गरेका छौँ र भौगोलिक विकटताको कारणले विद्यार्थीहरू एकदमै टाढा टाढाबाट आउनुपर्ने बाध्यता छन् हाम्रो सामुदायिक विद्यालयहरूमा। त्यस्तै गरेर हाम्रो सिङ्गेश्वरी आबीलाई खाजा दिवा खाजाको व्यवस्थापन गर्ने भनेर पनि हामीले 25,000 रकम त्यहाँनिर छुट्याएको छ र त्यस विद्यालयको लागि मर्मसम्हार गर्नुपर्छ भन्ने माग आएको हुनाले त्यहाँको विद्यालय चाहिँ एकदम जीर्ण अवस्थामा पुगिसकेको हुनाले त्यहाँको टिनहरूलाई चाहिँ फेरफार गर्नुपर्छ भनेर यसपालि पनि गाउँपालिकाबाट 1,50,000 विनियोजन गरेका छौँ। हामीले यो सानोतिनो वडाबाट विनियोजन गर्नुभन्दा पनि गाउँपालिकाबाट शिक्षा क्षेत्रको लागि भनेर 1 करोड पैसा विनियोजन गरिएको छौँ। त्यसभित्रबाट शिक्षाको धेरै कार्यक्रमहरू छ, त्यसको लिस्टेडहरू गाउँपालिकामै छन्। आर्थिक वर्ष 74-75 अब हामी पनि नयाँ थियौँ, अलिकति अनुभवको कमीहरू पनि थिए। 74-75 हामीले शिक्षा क्षेत्रमा माङ्सिङपुङ गाउँपालिकाले 50 लाख रुपियाँ विनियोजन गरेको थियो। हामीले त्यस पछाडि हामीले केही आवश्यकताहरू महसुस गरौँ, हामीले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने सोच आएपछि सोचको साथ हामीले अर्को वर्ष यसै अब आर्थिक वर्ष 75-76 चाहिँ हामीले त्यस रकमलाई चाहिँ डबल गरेर 1 करोड विनियोजन गरेका छौँ। त्यो अनुसार आवश्यकता धेरै छन् र पनि त्यसलाई क्रमिक रूपमा परिपूर्ति गर्दै जाने भन्ने सोच छन्। अब केही मात्राको कृषि सडकहरू चाहिँ अब यो साल यो आवामा पुरा हुँदैछन्। आगामी आर्थिक वर्षदेखि त्यो कृषि सडकहरूतिर हामीले त्यति पैसा खर्च गर्न पर्छ जस्तो लाग्दैनन्। ज्यादा चाहिँ अब पैसा अहिले भौतिक पूर्वाधारको विकासको काममा ज्यादा पैसा हामीले खर्च गरिराखेको देखिएको छ। चौतर्फी जनताहरूको माग पनि त्यही छन्। अहिले तत्कालको लागि बाटोघाटोको नै अत्यन्तै आवश्यक महसुस गरेका छन् जनताले, किनभने बाली नाली लगाउँछन् तर ठाउँमा उहाँहरूले चाहिँ पुर्याउन सक्ने माध्यम भनेको नै एउटा बाटोघाटो रहेछ। त्यसैले हामीले अहिले पहिलो प्राथमिकता बाटोघाटोलाई नै राखेका छौँ। अहिलेको हिसाबमा यहाँ वडा नम्बर 6 को एउटा टमाटर भयो तल्लो बेल्टको लागि, माथिल्लो बेल्टबाट चाहिँ खासै त्यस्तो छैनन्, के अरे अम्लिसो कुच्चो अदुवा छ, अलैँची पनि छन् तर अलैँची चाहिँ अब रोगको कारणले पहिलाको तुलनामा धेरै कमी छन्। तर पनि भने जस्तो अलैँचीले चाहिँ बजार भाउ नपाएकोले गर्दाखेरि किसानहरू एकदमै निराशजनक छन्। अब त्यसको वैकल्पिकमा के गर्न सकिन्छ भन्नेतिर हामीले खोजी गरिरहेको छौँ। जस्तै अब अहिले पहाडी बेल्टतिरको लागि किबी खेती अत्यन्तै राम्रो भएर आएको छ तर यसलाई बजार व्यवस्थापन गर्न अलिकति गाह्रो छन् र यहाँ हामीले नगदे बाली बेमौसमी खेतीको लागि पनि हामीले यहाँका किसानहरूलाई आकर्षित गर्नको लागि केही कार्यक्रमहरू ल्याउने जमर्को गरेका छौँ। सामान चाहिँ हामीले किवी फललाई कसरी व्यावसायिक बनाउने भन्नेतिर मात्रै सोच बनाएको छौँ, यसलाई मार्केटिङको लागि अलिकति समस्या देखिरहेको छौँ। त्यही पनि हामीले अहिले
चाहिँ यो किवी खेतीलाई कसरी किवी खेतीप्रति यहाँका कृषकहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने त्यो कुरामा चाहिँ हामी लागेका छौँ। र अब कृषकहरूलाई जस्तै यो मान्छेबुङको वडा नम्बर 6 चाहिँ हामीले एउटा अर्ग्यानिक खेतीको लागि पनि सम्भावना बोकेको हुनाले यसलाई चाहिँ अर्ग्यानिक क्षेत्र पनि बनाउन सकिन्छ कि भन्ने तर्फ पनि हामी लागिरहेका छौँ सल्लाह परामर्श बनाउँ। यस सम्बन्धी चाहिँ अहिलेसम्म मान्छेहरूले केही गरेका छैन, तर अब सोच बनाइरहेका छन् कि यहाँ पनि अब राई बान्तवाहरूको अलिक बाहुल्यता रहेको वडा यसलाई पनि आफ्नै भाषामा प्रयोग गर्नुपर्छ कि भन्ने सल्लाह सुझावहरू आइरहेको छन्। अहिले नै चाहिँ तत्कालको लागि चाहिँ वडा नम्बर 6 केही सोचेको छैन। जातीयताको हिसाबले चाहिँ राईहरूको जनसङ्ख्या बढी छ यहाँ, हजुर, त्यसैले बान्धव भाषालाई नै यहाँनिर सरकारी कामकाजको रूपमा प्रयोग गर्नु पर्यो। अब कहिलेसम्म हुन्छ त यो? अब जस्तै गाउँपालिकाले भर्खर विधेयक पनि पास गरेको छ, अब वडा नम्बर 5 त लागू पनि भइरहेको छ, होइन, यो 6 नम्बरको हिसाबमा चाहिँ कहिलेसम्ममा हुन्छ? अहिले चाहिँ यो सम्बन्धी कामकाजी भाषाको लागि चाहिँ सल्लाह परामर्श लिने काम भइरहेको छ। यसलाई कति समय उपयुक्त हुन्छ हुँदैनन्, यो वडा नम्बर 6 राई जातिहरू अत्यन्तै धेरै बसोबास गरे तापनि अन्य जातिहरू पनि छन्, यो सबैलाई समेटेर लान कसरी सकिन्छ र जातीयता भाषालाई प्रयोग गर्दाखेरि भोलि काहीँ पनि तिक्तकता हुँदैन भन्ने एउटा चारैतर्फबाट त्यस्तो किसिमको माग आयो भने यसलाई पनि हामी सम्बोधन गर्दै लाने भन्ने सोच चाहिँ बनाएको छ। तत्कालको लागि चाहिँ हामीले यस विषयमा अगाडि बढे विद्यालयमा मातृभाषामा पढाइ हुने सम्बन्धमा के छ 6 नम्बरको? जस्तै बान्धव भाषालाई पनि अहिले राज्यले एउटा अधिकार दिएको छ, होइन, लिम्बू भाषालाई दिएको छ, विभिन्न मातृभाषाको शिक्षाहरूको पढाइ पनि भइरहेको छ, यस सम्बन्धमा चाहिँ वडा नम्बर 6 चाहिँ के छ यस विषयमा? अहिलेसम्म वडा नम्बर 6 यस विषयमा पनि केही सोचेका छैन। अब यहाँ मातृभाषा पढाउँदाखेरि कुन कुन मातृभाषा पढाउने भन्ने खालको कुरोहरू पनि आउँछन् होला बिचमा। अब यो चाहिँ हाम्रो 6 नम्बरवटा चाहिँ 5 थर इलामको सिमानामा पर्ने र हाम्रो चिसापानी उच्च माध्यमिक विद्यालय पनि मान्सिपुङ गाउँपालिकाको वडा नम्बर 6 र मिगलाजुङ गाउँपालिकाको वडा नम्बर 5 सिमानामा पर्छन्। यहाँ दुईतर्फीकै विद्यार्थीहरू, दुइटै जिल्लाका विद्यार्थीहरू पठन पाठनको लागि, अध्ययनको लागि आउँछन्। विद्यालयको हकमा हेर्ने हो भने चाहिँ हाम्रो चिसापानी उच्च माध्यमिक विद्यालयको हकमा हेर्ने हो भने यहाँ राई जातीय र लिम्बू जातिको बराबर सङ्ख्यामा जस्तो विद्यार्थीहरू अध्ययन गर्न आउँछन्। त्यसले गर्दाखेरि यहाँ पहिला कुन जातीयताको पठन पाठन सुरु गर्ने भन्ने अन्यलमा छौँ हामी। किन यसलाई अब दुइटै अब पठन पाठनको हिसाबले चाहिँ लिम्बू भाषा र राई भाषालाई दुइटैलाई पठन पाठनमा छिराउँदाखेरि अथवा त्यहाँनिर सुरु गर्दाखेरि चाहिँ के असहजहरू आइपर्छन् त? असहज भन्दा पनि अहिले चाहिँ तत्कालीन व्यवस्थापनमा नै अलिकति गाह्रो छ। यहाँ अब भाषा शिक्षकहरूको अभाव अनि कक्षा कोठाहरूको अभाव, अहिले चाहिँ अलिकति चिसापानी उच्च माध्यमिक विद्यालयमा भवनहरूको अलिकति अभाव छ, विद्यार्थीहरूको चाप अत्यन्तै छ। एउटा सामुदायिक विद्यालय भए पनि नमुना विद्यालयको रूपमा यसलाई रूपान्तर गर्दै जाने भन्ने गाउँपालिकाको सोच अनुसार यस विद्यालयले पनि अहिले राम्रो व्यवस्थापन गरिरहेका छन्। त्यसैले विद्यार्थीहरू अभिभावकमा एउटा राम्रो आशा जागेको छ कि यो विद्यालयमा विद्यार्थीहरू पठाउँदाखेरि हाम्रो विद्यार्थीहरूलाई राम्रो हुन्छ, पठन पाठन राम्रो गराउने रहेछन् भन्ने विश्वासले गर्दाखेरि विद्यार्थीहरूको चाप अध्ययनले छ। अहिले हाम्रो यो त्यस विषयमा 500 विद्यार्थी छन्। यसैको यही 6 नम्बर वडामा अन्य प्राइभेट बोर्डिङहरू पनि छन्, 2 बोर्डिङहरू महावीर स्तरको बोर्डिङहरू सञ्चालनमा आइरहेकोमा पनि कम्पिटिसनको आधारमा पनि अहिले यो विद्यालयले निकै राम्रो प्रगति गरिरहेको छ। 76 शतकको सबैभन्दा मैले आफूले सोचेको मेरो एउटा व्यक्तिगत भिजन भनेको चाहिँ अब बाटाघाटाहरू भौतिक पूर्वाधारहरूको लागि हामीले 74 75 2 आर्थिक वर्ष लगानी गरेका छौँ। अब यस भेगमा विद्युतको अत्यन्तै विद्युतले मान्सिपुङ गाउँपालिका वडा नम्बर 6 विद्युत राष्ट्रिय प्रसारण लाइन काहीँ नछोएको हुनाले अब चाहिँ विद्युत विस्तार
गर्नुपर्छ भन्ने सोच बनाएर विद्युत विस्तारतिर पट्टि हामी लागिरहेछौँ। यसै साल पनि यही आर्थिक वर्ष 74-75-76 पनि हामीले यो वडा कार्यालयलाई लक्ष्य गरेर 40 लाख रुपियाँ गाउँपालिकाबाट विनियोजन गराएर यसपालि काम भइरहेको छ र आउँदो सालले यो वडा नम्बर 6 का केही ठाउँहरूमा सकेसम्म वडाको पुरै वडामा विद्युत विस्तार गर्ने योजनामा म लागिरहेछु। म मान्छेबुङ गाउँपालिकाको खेलकुद संयोजक भएको नाताले मैले खेलकुदको विकासको लागि फुटबल र भलिबललाई मात्रै मान्यता दिनु हुँदैन, अरू अन्य गेमहरूलाई पनि हामीले समावेश गर्दै लानुपर्छ भन्ने सोचका साथ अगाडि बढ्या हो। तर मान्छेबुङ खेलकुद समिति अहिले चाहिँ उपसमिति जस्तो एउटा मात्रै बनिएको छन्। अहिलेसम्म मान्छेबुङ गाउँपालिकाले खेलकुद समिति पूर्ण रूपमा गठन गर्न सकिरहेको अवस्था नभएको र मान्छेबुङ गाउँपालिकाले खेलकुद क्षेत्रको लागि अलिकति बजेट कम विनियोजन गरिएको हुनाले अन्य खेलकुद क्षेत्रलाई समावेश गर्न सकिएन। तैपनि हामीले यो भेगको यो क्षेत्रको लगाव युवाहरूको लगाव चाहिँ फुटबल र भलिबलमा ज्यादा देखिएकोले गर्दाखेरि अहिले फुटबल र भलिबलमा मात्रै लगानी ज्यादा देखिएको हो, तर पनि हामीले अन्य खेलकुदहरूलाई पनि समावेश गर्दै लाने भन्ने हामी लक्ष्य लिएको छौँ। मान्छेबुङ खेलकुद समिति पनि गठन गर्ने तयारी। अन्त्यमा अब मान्छेबुङ गाउँपालिकाको सबै जनताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले तपाईँहरूले सोचे जस्तो सोचे अनुरूप काम गर्न नसके रहेको होला, तैपनि हामीले कोसिस गरिरहेको छौँ सबै क्षेत्रमा मान्छेबुङ गाउँपालिकाभरिमा चाँडै नै हामी विकासको कामहरू जति जनताले अपेक्षा गरेका छन् त्यति गर्न नसकिए तापनि भरसक हामीले जनताहरूको खुसीको लागि दीर्घकालीन योजनाहरू बनाएर भोलि आउने पिँढीहरूले हामीले नसार्नु भन्ने ले हामीले राम्रै काम गर्दैछौँ भन्ने सोच बनाएको छौँ र तपाईँहरूको मार्फतबाट म सबैको सामु आउनु पाउन धेरै खुसी लागेको छ। धन्यवाद, हाम्रो सुमनजी। धेरै धेरै धन्यवाद।